प्लिज पुरा भिडियो हेरेर मात्र जानु होला है त। धन्यवाद अङ्कल, कमेन्ट गर्नुभएको रहेछ। हामी भनेको सच्चाइ र इमान्दारी हैन, देशको भिजन भएको व्यक्तिको पछि लाग्ने मान्छे हो हैन। त्यो अब खगेन्द्र सुनारमा छ छैन त्यो हामीलाई थाहा छैन हैन। उहाँ अझै सत्तामा जानु भएको छैन, उहाँ अझै पहुँचमा जानुभएको छैन। गएपछि नेपाली जनताले उहाँलाई चिन्नेछन्, बुझ्नेछन्। तर केपी ओलीको यो देश लुटेको हैन, तपाईँको देशलाई कङ्गाल पार्ने अस्तव्यस्त पार्नेको पछि हामी लाग्दैनौँ र उनको भतेर खाना पनि जाँदैनौँ हामी, बुझ्नुभयो। तपाईँहरू भनेको एउटा देशको सक्षम व्यक्ति हो हैन, युवा हो, तपाईँहरूले यसो भन्न सुहाउँदैन हैन। अब तपाईँहरू भनेको परिवर्तन चाहने व्यक्ति हो के। तपाईँलाई थाहा छैन 30 सालदेखि यिनीहरूले राज गरेको देशलाई परिवर्तन खै त। भोलि बिहान तपाईँहरूलाई पनि तपाईँको छोराछोरीले सोध्नेछन्, बाउ कस्तोको पछि लाग्यो, कस्तो पार्टीको पछि लाग्यो भनेर। तपाईँसँग एक जवाफ हुने छैन त्यतिखेर, बुझ्नुभयो।